नमस्ते हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ। लु भन तिमी भन। Hello guys, how are you? I am fine. Thank you. नमस्ते। नमस्ते। अब हामीले सुरु गर्छौं। आज पनि हामी मम्मी छोरी आएको छौं खाना खान। खानाको मुकबाङ लिएर। खानामा चाहिँ भात छ अनि यो चिकन तारेको हैन। अनि यहाँ कागती छ, यहाँ खुर्सानी अनि दाल छ अनि यो दुईटा चटनीहरु हो अनि कोल्ड ड्रिंक। यो मासु हो, यो रोटी हो, यो दाल हो, यो खाना हो, यो कोल्ड ड्रिंक हो। ल अब हामी सुरु गर्यौं। हजुरहरु पहिलोपल्ट हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। र अब हामी सुरु गर्न जाँदै छौं। र हजुरहरु कहाँबाट हेरिराख्नु भएको छ, हजुरहरु सबैजना सन्चै हुनुहुन्छ होला। आशा गर्छु हजुरहरु सन्चै हुनुहुन्छ। ल हस्त है हामी सुरु गर्छौं मम्मी छोरी खाना। हजुरहरुले पनि खाना खानु भयो कि भएन? खाना खानु बाँकी छ भने आउनु सँगै बसौं खाऊं। सँगै बसेर गफ गर्दै खाऊला, हुन्छ? ल है त अब सुरु गरौं। मम्मी हजुर सक्यो? कोही नहीं, कोही बात नहीं। ल सुरु गर। नानी दाल लगाइदिउँ यहाँ? दाल लगाइदिउँ? के खाने? ल है त म चाहिँ सुरु गरे। सुरु गरे। एक नम्बर भएछ दाल पनि। दालमा यो कुटेको काँचै कुटेको अदुवा मलाई एकदम मन पर्छ। हेर्नु होला। मिठो। मा पनि खानुपर्छ है बेटा। कागती एक नम्बर भयो कागती। कस्तो झरिलो रहेछ है। आमामामा त्यो बेला खाऊ। खुर्सानी खाने? यो चटनी चाहिँ टमाटर अनि धनिया हो। यो चाहिँ ग्रीन चटनी जो रेडीमेड बजारबाट आएको। त्यसै छ। पुदिनाको स्वाद छ यसमा। मिठो छ। टेस्टी टेस्टी। खाऊ बेटा। Yummy. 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 रोटी पनि छ गाउँको।
जो चाहिँ म भातसँग खाँदैछु। को यसरी खानुहुन्छ भन्नु होला, कमेन्ट गर्नु होला। रोटी खाने? अच्छा अच्छा। मम्मी खाने। ये रहा। दाल मम खाऊ न अलिकति हाँस। बेटा खाऊ न अलिकति। एक कहिले माम खाँदैन क्या। के गरेको? यो चिजी खाऊ न, यो हड्डी नखाऊ। चिजी खाऊ। यस्तो खाऊ, यो खाऊ। पिउ न, पिउनु भएन? लु पिउ, लु आराम से पिउ। मम्मा पोखाए, अघि पनि पोखाए सारा। ओहो कस्तो रस रहेछ हौ, झरिलो। मुखै रस आयो। आमामा यो मम्मी यो चिची यता छ, यता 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 खाऊ न। मजाले खाऊ। कस्तो सर्केँ।
Ôi, এটা gome hai, gome hai, gome. Như cha lâu này ở gome hai mero. Quên. पहिला खाइसक अनि हस् नानी गुड गर्ल यो टेस्टी भयो आज पानी परिरहेको थियो नि त अनि त्यही भएर फेन नचलाएको शीतलै छ नानीको चाहिँ एकदम गर्मी ज्यान छ क्या अलिकति नि गर्मी सहन सक्दैन गर्मी भयो भने चाहिँ टेस्टी यम्मी नानी दाल नखाने हो खोइ लु म खान्छु एक मिनट नो नो दाल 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 मामेलाई खुवाउ लु मम्मीले खिलाएको मम्मी खिलाउँछ एक घाँस मम्मी यस के भयो भने त Yummy. Yummy. Mommy. How बेटा How मजाले खाऊ यहाँ छ चिची Man पनि खाऊ नाइ बेटा के गर्दैछौ किन नखाएको नखाने Mommy, yo. म खाऊ तिमी पोखिन्छ बिस्तारै गरे नानी एक गाँस माम खाऊ ल
Egas. Nah. Mami hacim mah nani hana. Ma hacim mah nani hana. Hacim mah mami hana. Nani hana. Iyo. Saya hana aja na. Good, very good. आफै खाएको? ओ भेरी गुड. मेरो नानीले त यो सबै फिनिस गर्छ एकैछिनमा. गुड. नानी त कस्तो ज्ञानी छ. गुड. माम पनि खान्छ नानी त. Jangan malah hanja yo hanja. Mommy finish. खाऊ. ओके. ल मैले खाना फिनिस गरिसकेँ र तपाईहरुले अन्तिमसम्म भिडियो हेर्नुभएको छ भने तपाईहरुलाई धन्यवाद. र जाँदै पनि प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र केही कमी कमजोरी लाग्यो भने देखि कमेन्ट गरिदिनु होला प्लिज. ल त बाइ. नानी बाइ. Bye. हातले Bye. बाइ.